रक्तदान जीवनदान भने भनाईलाई व्यवहारिक जीवनमा उतार्दै आज दार्जिलिङ जिल्ला अन्तर्गत बिजनबारी नयाँ नोर गैरी गाउँ नवमिलन संघले रक्तदान शिविर सम्पन्न गरेको छ। उक्त रक्तदान शिविर क्षेत्रको क्राउन अफ लाइफ इंग्लिश स्कूलमा सम्पन्न गरिएको थियो भने यस रक्तदान कार्यक्रमको मुख्य उद्देश्य निस्वार्थ भावनाले समाज सेवा गर्नु हो भनी बिजनबारी नवमिलन संघ सदस्य सूरज सुब्बाले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। लो आज यसरी महामारीको बेलामा तपाईँहरूले यसरी नवमिलनसँग यसरी रक्तदान शिविरको आयोजना गर्नुभयो त्यसको लागि हामी अगाडिबाटै तपाईँहरूलाई बधाई दिन्छौँ। आशा राख्छौँ आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी जोडतोडले अझै रक्तदान शिविरहरू गर्नुहुन्छ होला भनेर। र अहिले मेरो एउटै यो छ कि यो पेन्डेमिकको टाइममा सबैजना गाउँलेहरू सबैजना बाँचेर बसौँ, राम्रोसँगले खानापिना गरौँ, तातो पानी खाऊँ, के अरे तातो पानी नुनले गलाहरू सफा गरौँ, अरू घर गाउँमा जे पाउँछ त्यो अलिक पेट भरि खाऊँ, जसमा चाहिँ हामीले हाम्रो इम्युनिटी चाहिँ कम्ती नहोस् र रोगले प्रकोपले नभेटोस्। सबैले दया गरेर यसो बाहिरतिर जाँदा मास्कहरू लगाइदिनुहोस्। घरमा आउँदा अब सेनिटाइजर सबैलाई सम्भव नहोला र पनि साबुन पानी जो साबुन छ त्यही साबुन र पानीले हातहरू धोइदिनुहोस्। र फेरि भविष्यमा तपाईँहरूको गाउँमा फेरि हामी आएर फेरि ब्लड क्याम्प गर्नेछौँ र तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै मेरो छोटो वक्तव्यलाई यहीँ नै समाप्त गर्छु। हुन्छ सर, हामी सानो प्रश्न गर्न चाहन्छु यहाँलाई। तपाईँले यो ब्लड ब्याङ्कबाट जसरी यो ब्लडलाई कलेक्सन गर्नुहुन्छ, यदि सङ्घ संस्थाले अग्रज गर्यो भने मात्र आउनुहुन्छ कि तपाईँ आफै पनि गएर गर्नुहुन्छ? हामीले पनि कोसिस गर्छौँ, कतिलाई हामीले कन्भिन्स गर्छौँ, जस्तै तपाईँसँग पुरानो परिचय छ तपाईँलाई यसो देखाउनु लो है ब्लड क्याम्प गरौँ भनेर, त्यसरी नै धेरै स्कुल कलेजहरूलाई पनि हामीले कोसिस गर्छौँ। अब सबैको त्यही हो, अहिले त अब पेन्डेमिकको टाइममा बेसी गर पनि भन्न सक्दैनौँ किनभने जति मान्छे कम्ती भयो त्यति राम्रो, अहिले भिड गरेर चाहिँ कुनै कुरो गर्नु हुँदैन र तपाईँहरूले यस्तो समयमा पनि गर्नुभयो त्यसको लागि चाहिँ एकदमै राम्रो कुरो हो। हुन्छ सर, अनि धेरैजना व्यक्ति यो ब्लड डिङलाई लागि डराउँछन्, कतिले के भन्छन्, धेरैको नेगेटिभ कतिवटा थट्सहरू छ सर, त्यस विषयमा तपाईँले केही भनिदिनुहुन्थ्यो कि? उहाँहरूलाई नेगेटिभ छैन, तपाईँहरूले सबभन्दा अब धार्मिक मान्छेहरूले बुझ्ने कुरो चाहिँ रक्तदान जीवनदान, सबभन्दा उत्तम दानै रक्तदान हो। तपाईँले घरभरि पैसा दिएर पनि एउटा मान्छेको लाइफ बचाउन सक्नु हुँदैन, तर रक्त एक युनिट रक्तले एकजना सोच्नुहोस् एउटा डेलिभरी पेसेन्ट आयो उसलाई एकदमै ब्लिडिङ भएर रक्त प्रयोजन छ र एक युनिट ब्लड लिन उसको जान बाँच्छ र यो कुरो चाहिँ बुझ्नुपर्छ। मैले कुनै पनि कुरोको दान गर्दा कहिले पनि मैले दानको फिर्ता केही पाउँछु भनेर सोच्नु हुँदैन, दान गरेपछि एकदम उत्तम दान प्रकारले दान गरेको हुन्छ। धेरै व्यक्तिले यो कुरा सोच्ने गर्छ, कतिजनाले अब हामी यहाँ ब्लड डोनेसन गर्छौँ र माथि हस्पिटल जाँदाखेरि कोही बेला इडन हस्पिटल जाँदाखेरि कतिजना व्यक्तिले यो भने के छ भन्दाखेरि उहाँले हामीले चाहिँ हामीले चाहिँ यत्रो सहायता गर्यो तर हामीले चाहिँ ब्लड पाउन सकेन, हामीलाई त्यहाँ जाँदाखेरि कुनै पनि सहायता मिलेन भनेर धेरैको एउटा मन्तव्य उहाँको पकाउनुहुन्छ, तपाईँ के भनिदिनुहुन्छ उहाँको लागि? बारम्बार म एउटै कुरो भन्छु तपाईँहरूलाई, यो पहिला पनि भनेको कुरो हो, त रक्त यदि ब्लड ब्याङ्कमा छ र तपाईँलाई दिएन भने मलाई भन्न सक्नुहुन्छ, ब्लड ब्याङ्कमा रक्त छैन र के अरे तपाईँहरूले जबरजस्ती उयो गर्यो भने त रक्तदान ब्लड ब्याङ्कहरूले पनि दिने कुरो आएन, छैन कहाँबाट दिने नभएको चिज त। र अब आज एउटा कोही बेला यस्तो हुन्छ कि एकै दिनमा 20-25 जनाले खुन दिनुपर्छ, त तपाईँहरूले पनि गाउँकोहरूले पनि बुझ्ने जति बेला हाम्रोमा एभाइलेबल हुन्छ त्यति बेला अवश्य तपाईँहरूले पाउनुहुनेछ। धेरै धन्यवाद सर, तपाईँ आइदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हुन्छ, धन्यवाद।